ठिक छ एक्जाम एबिएस एक सर्कल छैन ल ओके ठिक छ अब हामी अघि बढौँ ल अघिल्लो क्लासमा इन सर्कलसम्म लिएको थियो होइन ठिकै छ अब हामी अघि बढौँ र अघि बढ्दै जाउँ र अघि बढ्ने क्रममा यसपटक हेर एउटा ट्रिगोनोमेट्रीसँग अलिकति रिलेटेड क्वेसन म तिमीलाई दिन्छु है त यो हामीले अगाडि मैले तिमीलाई भनेको पनि हुनसक्छ तिमीहरू मध्ये कसै न कसैलाई यो क्वेसन फस्टसँग तिमीहरूको उसमा कम्प्युटर हार्ड डिस्कमा आयो अथवा केहीले हालिदिएका छन् यो मोडल क्वेसन्सहरू त्यो क्वेसन म दिन्छु त्यसपछि अनि हामी एक सर्कललाई लिउँ है त ल क्वेसन गर त परिकाउदी छोडेर लेख द मिनिमम भ्यालु अफ क्वेसन लेख द मिनिमम भ्यालु अफ e raised sin square a plus e raised cos square a. The minimum value of e raised sin square a plus e raised cos square a is option A, option B लेख twice e, option C 2 root e, option D लेख e root 2 गर what is the minimum value of the expression यो गर त IOE repeated है IOE repeated IOE repeated question डिपिमा केही छैन त किन तिम्रो आएन क्या छ त किन आयो हेर न हिजो पनि त्यो इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनलाई होइन ए धेरैले बी निकालिरहेको छन् हेर त इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनको ग्राफ वाइ इक्वल टु एक्समा लेख राखिदिनु है नानी भनेर चाहिँ हेरौँ ल त्यो सानो भाइले के गरेर ओके यतापट्टि जाउँ ल डिपिका जो क्वेसन्सका एन्सरहरू त्यसमा चाहिँ सोल्युसन त नभ्याइएला एन्सर यो हुन् भन्दै त्यहाँ लेख्न लगाइदिउँ ल ओके छोडिदिउँ अप्सन ए होइन अप्सन ए अप्सन बी भन्दैछौ हेरौँ ल यो रिपिटेड क्वेसन है अरे यसमा किन हलमल्यो यार म तिमीलाई अलिकति भन्छु ल अगाडिबाट यो ट्रिगोनोमेट्रीसँग सम्बन्धित अलिकति एउटा रिपिटेड क्वेसन थियो र मैले उठाएको हो है यो क्वेसन मैले त्यसरी उठाएको हो अब यसलाई अलिकति अगाडि बढाउँ ल है सुन है अलिकति म सम्झाउँछु एकदम सम्झाउँछु है यदि मेक्सिमा र मिनिमाबाट क्वेसन आयो भने है यदि मेक्सिमा र मिनिमाबाट क्वेसन आयो भने अल्जेब्रा छ भने ठिकै छ अल्जेब्रा छैन भने त्यो फर्स्ट डेरिभेटिभ इक्वल टु 0 सेकेन्ड डेरिभेटिभ नेगेटिभ मेक्सिमा सेकेन्ड डेरिभेटिभ पोजिटिभ मिनिमा यो उटपट्याङ होइन भन्ने बुझ्नु किनभने समय लाग्छ जस्तै y इक्वल टु एक्स क्यु प्लस यस्तो उटपट्याङ एक्स स्क्वायर एक्स वाईका रिलेसनका क्वेसन्सहरू मेक्सिमम मिनिमाबाट फर्स्ट डेरिभेटिभबाट गर्ने योदेखि बाहेक एक्सपोनेन्सियलका कुराहरू अथवा के भन्छ ट्रिगोनोमेट्रिक लेन्थी यस्ता कुराहरू त्यो फर्स्ट डेरिभेटिभबाट गयो भने धेरै समय लाग्छ त्यसले गर्दा यहाँ केही छ भन्ने बुझ्ने है ओके अब यहाँ म अघि बढेँ जस्तै तिमीलाई कसैले भन्यो ए नम्बर एउटा ए नम्बर दियो अर्को नम्बर बी दियो हेर एकदम ख्याल गर है एउटा नम्बर ए छ अर्को नम्बर बी छ यो मोडल यति इम्पोर्टेन्ट क्वेसन हो अहिले हेर है म तिमीले थाहा पाउँछौ स्याटरडे टेस्टमा तिमीलाई सोध्न सक्छ स्याटरडे टेस्टमा सोधेको छैन भने कुनै न कुनैमा सोध्छ कुनै न कुनैमा सोधेन भने केयु र आयुईमा त पक्कै कसै न कसैलाई यो मोडल क्वेसन पर्छ त्यति इम्पोर्टेन्ट हो अब तिमी आफै फिल गर्छौ यसको तरिकाबाट के सुन है साउन्ड सुनिएन ओके म यहाँ आएर बोल्छु है त ल सुन है तिमीसँग एउटा नम्बर ए छ होइन एउटा नम्बर ए छ अर्को नम्बर बी छ भने वाट इज एएम बिट्विन होइन ए बी छ भने ए र बीको एएम कति हुन्छ भन्यो भने एएम कति हुन्छ एएम इक्वल टु ए प्लस बी बाई टू ए र बीको जिएम कति हुन्छ भन्यो भने जिएम इक्वल टु कति हुन्छ अन्डर रुट एबी हो होइन यहाँसम्म तिमीलाई थाहा छ र तिमीले पढेको छौ एएम ग्रेटर देन इक्वल टु जिएम जिएम ग्रेटर देन इक्वल टु एएम एचएम पढाएको छौ ओके यही रिलेसन हेर त हमेसा यु नो द्याट एएम ग्रेटर देन इक्वल टु जिएम हुन्छ ओके एएम ग्रेटर देन इक्वल टु जिएम हुन्छ अब ए को होइन कुनै पनि दुईटा नम्बर ए र बीमा एएम कति हुन्छ ए प्लस बी बाई टू ग्रेटर देन इक्वल टु जिएम कति हुन्छ अन्डर रुट ए ख्याल गर है एएम ग्रेटर देन जिएम अब ए को ठाउँमा तिमी जे पनि राख्न सक्छौ सपोज ई रेज साइन स्क्वायर ए यसको ठाउँमा ए राख ई रेज कस स्क्वायर ए सपोज दिस इज बी अर्थात् यो ई रेज साइन स्क्वायर एलाई ए ई रेज कस स्क्वायर एलाई बी राख्यो भने एएम कति हुन्छ ई रेज साइन स्क्वायर ए प्लस ई रेज कस स्क्वायर ए बाई टू इट इज एएम ग्रेटर देन इक्वल टु जिएम मिन्स अन्डर रुट ए मिन्स ई रेज साइन स्क्वायर ए इन्टु ई रेज कस स्क्वायर ए यहाँ हेर है यहाँबाट कति आयो ई रेज
sin square a plus e raised cos square a greater than equal to क्रस मल्टिप्लाई गर्दा 2 आयो हो के अंडर रूट सेम बेस पावर जोडिन्छ sin स्क्वायर प्लस cos स्क्वायर कति हुन्छ 1 हुन्छ e रेज 1 हैन पावर त e रेज sin स्क्वायर प्लस cos स्क्वायर हुन्छ e रेज sin स्क्वायर प्लस cos स्क्वायर 1 भयो e रेज 1 इक्वल टु e भयो अर्थात ब्राकेट हैन रुट भित्र के आयो अब यहाँ हेर त e रेज sin स्क्वायर a प्लस e रेज cos स्क्वायर a को भ्यालु या त 2 रुट e छ अथवा त्यो भन्दा ठूलो छ मिनिमम हैन कुनै पनि टर्मको भ्यालु या त यहाँसम्म जान्छ बाँकी भ्यालु यहाँ भन्दा माथि हुन्छ नै भन्नु भने यो जुन नीचे वाला चाहिँ डाउन वाला सबभन्दा थोरै वाला भ्यालु त्यही हो नि एन्ड हेन्स e रेज sin स्क्वायर a प्लस e रेज cos स्क्वायर a मिनिमम भ्यालु इक्वल टु 2 रुट a यानी कि अप्सन सी इज द आन्सर अति इम्पोर्टेन्ट क्वेशन है यो लास्ट साउन्ड क्लियर आइरहेको छैन ठिकै छ सुनेन हैन यो एकदम है यो म यहाँ आएर बोल्छु तर अति इम्पोर्टेन्ट है am greater than equal to gm am greater than equal to gm वाला फन्डा सुन है अब अल्जेब्रा y इक्वल टु समथिङ हैन y इक्वल टु x क्यूब अथवा x स्क्वायर आदि इत्यादि यस्ता क्वेशनहरु छ भने त्यहाँ म्याक्सिमा र मिनिमा क्वेशनहरु आयो भने फर्स्ट डेरिभेटिभबाट जानु त्यो भन्दा सुन है त्यो भन्दा बेसीको लागि यो टर्म am greater than gm अथवा अरु के हुन सक्छ म क्वाडमा सम्झाउँला तर यस्तो हैन यस्तो एक्सप्रेसन भनेको y को भ्यालु त्यो dy by dA इक्वल टु 0 गरेर गर्ने हैन बुझ लामो धेरै लामो जान्छ के 2 स्टेप 3 स्टेपमा एन्सर राइट गरेर तिमी अघि बढ्नु पर्ने हुन्छ एन्ड यसरी गर्ने ठीक छ ओके यसैलाई म्याक्सिमम भनौँ भने चाहिँ के गर्ने छ अब यहाँबाट तिमीले के देख्यौ यो बाउन्ड ओपन वाला आइदियो हैन म्याक्सिमाको लागि भनौँ भने फेरि तिम्रो यो सब्जेक्टिभ क्वेशन भन्छ अब्जेक्टिभ क्वेशन बन्दैन y इक्वल दिस मच गर्ने dy by dA इक्वल 0 अनि त्यहाँबाट एनालाइसिस गरेर जानुपर्छ त्यो सब्जेक्टिभ क्वेशन भन्छ तिमीले एक्जाम दिने भनेको अब्जेक्टिभ क्वेशन दिने हो सब्जेक्टिभ होइन अब्जेक्टिभ भनेको 2 लाइनमा एन्सर आउने 3 लाइनमा एन्सर आउने एन्ड हेन्स अब डेरिभेटिभ इक्वल टु 0 गरेर टेस्ट गरेर भन्दा 10औं लाइनसम्म चाहिँ गइदिन्छ एन्ड हेन्स त्यो सब्जेक्टिभ क्वेशन भन्छ तिमी एक्जाम हलमा बस्ने बित्तिकै सम्झिनु आई एम गिभिङ अब्जेक्टिभ क्वेशन जुन 2-3 स्टेपमा आउँछ 2 मार्क्सको लागि 1 मार्क्सको लागि 1 स्टेपमा एन्सर देखा पर्छ यति हैन स्ट्र्याटेजी लिएर टक्क एक्जाम हलमा बस्नु नि त्यसो गरे भने तिम्रो ब्रेन चल्न थाल्छ चल्न थाल्छ त्यो तिमीलाई ठीक होला ओके अब हामी अघि बढौँ ल धेरैले तिमीलाई सोध्यो हैन सर अर्थमेटिक र ज्योमेट्रिक भन्ने कसरी थाहा भयो भनेर तिमीले सोधिरहेको छौ त्यसको लागि म छुट्टै अलग्गै हैन यो ट्रिगोनोमेट्रीसँग सम्बन्धित भएकोले उठाए वार्ड सेक्सन हैन क्वेशन आन्सर डिस्कसन सेसन लिन्छु त्यहाँ मोडल क्वेशन्सहरु कस्ता आउँछन् आईआईमा केयुमा ती क्वेशन्सहरु डिस्कस गर्दाखेरि म तिमीलाई भन्छु है जस्तै म्याक्सिमा र मिनिमा हैन म्याक्सिमा र मिनिमाबाट कुन ब्लकबाट क्वेशन सोधिन्छ एकदम ख्याल गर है म्याक्सिमा र मिनिमाबाट कुन ब्लकबाट क्वेशन सोधिन्छ जस्तै तिमीसँग एउटा जस्तै एप्लिकेसन अफ डेरिभेटिभमा तिमीले नदेखेको क्वेशन भन्नाले एउटा कर्व दिन्छ अरु कर्व दिन्छ त्यो कर्व बीचको सर्टेज डिस्टेन्स कति हुन्छ सर्टेज डिस्टेन्स त्यो सर्टेज डिस्टेन्स टच गर्ने पोइन्टहरु के कस्ताहरु हुन्छ यो ठाउँबाट सोध्ने मोडल क्वेशन यो ठाउँबाट सोध्ने मोडल क्वेशनहरु फर्स्ट क्वेशनहरु यस्ता हुन्छ ती क्वेशनहरु कुनै क्वेशन आन्सर डिस्कसन सेसनमा गरौँला अब अहिले चाहिँ हामी ट्रिगो लाइन अघि बढाउँ र ट्रिगोसँग सम्बन्धित एउटा am ग्रेटर देन hm बाट अथवा am ग्रेटर देन इक्वल टु gm हैन कुनै यो फर्मुलाबाट पनि सोध्न सक्छ कुनै gm ग्रेटर देन इक्वल टु hm वाला फर्मुलाबाट पनि आउन सक्छ हैन यताबाट कुनै रिजल्ट आइदियो भने यता कुनै टर्म बस्यो भने hm बाट आउने रिजल्ट यो भन्दा सानो छ भने यो म्याक्सिमम भइदिन्छ हेर है यो एकदम यो आईक्यू जनरल पार्टहरु यसलाई ख्याल गरेर ल र यसका अन्य पक्षहरु चाहिँ अरु क्लासमा म तिमीलाई सम्झाउला कुनै बेला क्वेशन आन्सर डिस्कसन प्याटर्नमा हामीले डिस्कस गर्यौं भने है त ओके अब हामी x सर्कल तिर जाउँ ल लेख x सर्कल अब कोर्स जैसेको चाहन सक्ने हो यस पछाडी यो ट्रिगोनोमेट्री सक्ने बित्तिकै तिमीलाई फंक्सन सुरु गरिदिनु पर्यो पढाइदिनु पर्यो भन्ने लागेको छ किनभने फंक्सनमा डोमेन रेन्ज लगायतका इन्ट्रेस्टिङ कुराहरु छ त्यो क्विक एन्सर निकाल्न सक्यो भने तिमीलाई फाइदा हुन्छ फंक्सन पछिसम्म काम लाग्छ त्यसले गर्दा फंक्सन सकाइदिएर चाहिँ म गुड बाइ भन्छु होला जस्तो मलाई लागिरहेछ है त ओके छोड लेख x सर्कल लेख x CIR सर्कल है x सर्कल ध्यान दिनु x सर्कलमा बुझ है तिमी यसको मिनिङ के हो सम्झाउँछु हेर है तिमीसँग एउटा इन्ट्रेस्टिङ फन्नी सिल्ली चाइल्डहुड सर्कल है ठीक छ एउटा सर्कल यस्तो छ right suppose this is B and suppose this point is C एकदम ख्याल गर है
यहाँ ध्यान दिऊ है, कुनै पनि एउटा ट्रायंगल छ, कुनै पनि एउटा ट्रायंगल छ, ट्रायंगलको कुनै पनि दुईटा साइड बढायो भने बनेको ग्यापमा बन्ने सर्कल नै एक सर्कल हो। एकदम ख्याल गर है, सुन है, सुन है, कुनै पनि एकदम एकदम ध्यान दिऊ है, कुनै पनि एउटा ट्रायंगल छ, ट्रायंगलको कुनै पनि दुईटा साइड बढायो भने बन्ने ग्यापमा बन्ने सर्कल नै एक सर्कल हो। ठिक छ? कहिलेकाहीँ तिमीहरू जस्तो हुँदाखेरि नि म झुकिन्थेँ क्या, म के गर्थेँ, यसलाई एक सर्कल भन्थेँ, अथवा बाहिरपट्टि बनेको सर्कल एक सर्कल, ट्रायंगलको भित्रपट्टि बन्ने सर्कल इन सर्कल भन्दा म झुकिन्थेँ। तर त्यो होइन, तिमीहरू पनि झुकिन सक्छौ। बाहिरपट्टि प्रत्येक भर्टेक्सलाई टच गरेर जाने सर्कललाई सर्कम सर्कल भनिन्छ, यसको रेडियसलाई क्यापिटल आर भनिन्छ। प्रत्येक साइडलाई भित्रपट्टिबाट टच गरेर बनेको सर्कललाई इन सर्कल भनिन्छ, यसको रेडियसलाई स्मल आरले सिम्बलाइज गरिन्छ। त्यस्तै एक सर्कल भन्नाले कुनै पनि ट्रायंगलको कुनै पनि दुईटा साइड बढाउँदाखेरि बन्ने जुन ग्याप हुन्छ, ग्यापमा बनेको सर्कल नै एक सर्कल हो। एकदमै क्लियर ख्याल गर है, र यहीसँग सम्बन्धित म्याथमेटिक्स नै एक सर्कलको म्याथमेटिक्स भयो। ठिक छ? ठिक छ, रिलेसन नै पढ्ने त हो नि। अब यहाँ हेर है, सुन है, नाउ सी, अब 4r cos a by 2 cos b by 2 cos c by 2 भनेर आछौ नि। 4r हेर न, cos a by 2 दिन्छ, अब भ्यालु राख, cos b by 2 भ्यालु राख, cos c by 2 भ्यालु राख, त्यहाँबाट जुन रिजल्ट आउँछ नि त्यो रिजल्ट तिम्रो अप्सनमा देखिया हुन्छ क्या। त्यो अप्सन कुन फर्ममा छ त्यो फर्ममा राखिदिऊ क्या। त्यहीसँग सम्बन्धित सोध्दैछौ। पहिला एक सर्कल हेरौँ ल, अनि अरू पार्ट हेरौँ ल। अब यसमा हेर त, फर एक्स सर्कल, ध्यान दिएर, ओके, फर दिस एक्स सर्कल, ठिक, यसमा हेर ल, फर दिस एक्स सर्कल हेर, अब के देखिन्छ, इन सर्कल र एक्स सर्कलबाट पढ्ने सिर्फ दुईटा कुरा हो, एउटा हैन रेडियस एनालाइसिस, अर्को हाफ एंगल एनालाइसिस। जस्तै इन सर्कलमा रेडियस कस्तो थियो, r इक्वल टु ट्रायंगल बाइ s थियो। हाफ एंगल एनालाइसिस कस्तो आइरो थियो, r इक्वल टु 4r sin a by 2 हैन, into sin b by 2 into sin c by 2 आइरो थियो। फन्डा यही थियो हैन। बाइ द सेम वे एक्स सर्कलमा पनि एउटा पार्ट रेडियस वाला पार्ट हेरिन्छ, अर्को हाफ एंगल वाला पार्ट हेरिन्छ। जे जति क्वेशन्सहरु छन् यसैबाट फस्छ, त्यसले गर्दा यसको पनि एरिया र हाफ एंगल हामी हेर्न दिइरहेका छौं है त। ओके, यसको लागि नाउ सी, फर्स्ट एरिया एनालाइसिस है, एरिया यसले के कस्तो एरिया, एरियाको रिजल्ट के कस्तो दिइरहेछ यसले, त्यतातिर हामी जाउँ ल। ओके, यसमा हेरौँ, यसको लागि सपोज सेन्टर इज आई, अगेन हेर है, यो जुन एक्स सर्कल छ यसको सेन्टर आई देख्छ। अब सेन्टरलाई प्रत्येक भर्टेक्सले जोडिन्छ, जोइन द सेन्टर बाइ इच भर्टेक्स है, प्रत्येक भर्टेक्सले सेन्टर जोड त। नाउ से जोइन द सेन्टर अफ एक्स सर्कल बाइ इच भर्टेक्स अफ द ट्रायंगल। ठीक छ, ट्रायंगलको प्रत्येक भर्टेक्सले सेन्टर जोड्यो। ठीक, अब यहाँबाट हेर है, अब लेट रेडियस इक्वल टु r1 हेर है। अब यसमा हेर, फर्स्ट एरियाको लागि हेर है, एरिया अफ ट्रायंगल हेरेपछि धेरै तरिकाले एरिया एनालाइसिस गर्न सकिन्छ। त्यति मध्ये सजिलो तरिका म तिमीलाई सम्झाउँछु है त। यहाँ के, यहाँ हेर, अलि ठुलो, अलि ठुलो थियो लेन्थी, सुन है। अब तिमीले लेखिरहेछौ लेन्थी हुन्छ सर डेरिभेसन अथवा अरु यो भन्दा सजिलो ट्रिकहरु सुन। अब रिजल्ट के हुन्छ, थ्योरेटिकल कुराहरु हरेक ठाउँमा लेन्थ नै लाग्छन्, तर यसको एप्लिकेसन सजिलो हुन्छ। जस्तै अघिल्लो भने नि, इन सर्कलमा सोध्ने क्वेशन के थियो, cos a plus cos b plus cos c हैन, इज अप्सन ए 1 plus r by r। अब यसको डाइरेक्ट रिजल्ट कति आउँथ्यो, 1 plus 4 sin a by 2 हेर है, sin a by 2 sin b by 2 into sin c by 2, यो हामीले अगाडि गरिसकेका थियौं हो हैन। अब 1 प्लस यसको भ्यालु कति हुन्छ, आई थिंक यु अल्सो थिंक, तिमीलाई थाहा छ नि हैन, 4 sin a by 2 sin b by 2 sin c by 2 means r upon r आइदिन्छ। अब हेर दुई स्टेप तीन स्टेपमा आउँछ के, तर यही 4 sin a by 2 sin b by 2 sin c by 2 अर्थात r equal to 4r sin a by 2 into sin b by 2 into sin c by 2, यो डेरिभेसन गर्न तिमीलाई कति समय लागेको थियो, फिगर एनालाइसिस गरेर रिजल्ट निकाल्नु परेको थियो। एन्ड म्याथमेटिक्स अथवा साइन्समा रिजल्ट निकाल्दाखेरि केही समय लाग्छ, तर त्यसको एप्लिकेसन क्विक हुने हुनाले त्यो रिजल्टलाई लेन्थीको रूपमा नल्याऊ, किनभने हामीलाई चाहिएको त्यसको एप्लिकेसन हो। ओके, यो पार्ट हेरौँ ल। अब एरियातिर जाउँ है त, एरियातिर जाउँ ल। एरिया अफ ट्रायंगल एबिसी हेर,
एरिया अफ ट्रायंगल एबीसी हैन एबीसी को एरिया कति हुन्छ एबीआई ट्रायंगल एबीआई प्लस ट्रायंगल एसीआई एसीआई माइनस ट्रायंगल बीसीआई भयो अब एबीसी को एरियालाई तिमी सिम्पल ट्रायंगलले रिप्रेजेन्ट गर्न सक्छौ ट्रायंगल बेस इक्वल टु हेर त एबीआई हो हैन एबीआई यो ट्रायंगलको एरिया कति हुन्छ हाफ इन्टु बेस मिन्स एबी अब हेर है इन्टु हाइट अब 9 10 मा पढेको एउटा बेसिक रिजल्ट हेर त तिमीसँग यस्तो ट्रायंगल छ हैन यो खालको ट्रायंगल छ यसको एरिया कति हुन्छ भने सपोज इट इज ए सपोज इट इज बी सपोज इट इज सी यसको एरिया कति हुन्छ भने एरिया कति हुन्छ हाफ इन्टु बेस मिन्स एबी इन्टु हाइट सुन है इन्टु हाइट को लागि अब जुन भर्टेक्स छ जुन तिमीले बेस मानेको छौ बेस यसलाई मान्यो भने भर्टेक्स यो हुन्छ एरिया मिन्स भर्टेक्सबाट अपोजिट साइडमा परपेन्डिकुलर ड्रा गर परपेन्डिकुलर ड्रा गर्दा जुन डिस्टेन्स आउँछ इट इज हाइट अफ दिस ट्रायंगल एबीसी यानी कि यो एच भयो सेम फन्डा फर एबीआई हेर है फर एबीआई यो ट्रायंगलको लागि बेस त एबी भयो हाइट कति हुन्छ सेन्टरबाट अपोजिट साइडमा परपेन्डिकुलर ड्रा गर परपेन्डिकुलर ड्रा गर्दाखेरि जुन डिस्टेन्स आउँछ त्यो हाइट भयो बाइ चान्स त्यो डिस्टेन्स एक सर्कल हैन एक सर्कलको रेडियस अथवा एक्स रेडियससँग इक्वल आइदिएको छ एन्ड हेन्स इट इज सपोज r1 हामीले सपोज गरेका छौं r1 भयो सेम भयो प्लस ट्रायंगल एसीआई हेर फर ट्रायंगल एसीआई यसमा हेर त एरिया कति हुन्छ हाफ इन्टु बेस हो हैन हाफ इन्टु बेस मिन्स एसी अगेन हाइट फर एसीआई आई बाट परपेन्डिकुलर ड्रा गर जुन डिस्टेन्स आउँछ त्यो हाइट भयो बाइ चान्स यो डिस्टेन्स रेडियस अफ एक्स सर्कलसँग इक्वल छ दैट इज इट इज r1 माइनस फर बीसीआई हेर बीसीआई ट्रायंगलको लागि हाफ बेस हाइट हाफ बेस मिन्स बीसी अगेन हाइट मिन्स r1 यसबाट छैन हैन हेर न यार बीसीआई मा हाइट मिन्स सेन्टरबाट टक्क परपेन्डिकुलर ड्रा गर्दाखेरि अगेन r सँग इक्वल हुन्छ त्यो एक्स सर्कलको जुन रेडियस छ प्रत्येक ट्रायंगलको लागि हाइट बनिरहेको छ के यसरी आयो हेर है ओके अब यसमा हेर त यसबाट के रिजल्ट आउँछ ट्रायंगल एकदम ख्याल गर है हामीले प्रोसेस चाहिएको होइन के फिलिङको लागि एकदम एक्जाम हलमा तिमीले कसरी सल्भ गर्छौ त यसको मिनिङ यो ज्योमेट्रिकली तिमी यसैको लागि त आको नि पढ्न नयाँ नयाँ क्वेशन्सहरु र फिल जगाउनको लागि आको सिर्फ रिजल्ट लेख्ने हो भने त सर यसको रिजल्ट लेखिदिनु भन्यो भने त रिजल्ट तिम्रो बुकहरुमा कतिजन छन् नेट हेरमा हेर कतिजन छन् भिडियो लेक्चर हेर्यौ भने कहाँको हेर्छौ के हेर्छौ ल भन त भिडियो लेक्चर ल तिमीले हैन बाइजुसको हेर्यौ भने अलग छ अन एकाडेमिक हेर्यौ भने अलग छ अब तिमीहरुले भिडियो लेक्चर किन्यौ भने अलग अलग आउँछ ती आईआईटी का लागि ती के छन् त्यसमा कुराहरु त्यसबाट आईआईटी को लागि चाहिने जिस्टहरु क्रीम त तिमी तान्नै सक्दैनौ त्यसले गर्दाखेरि क्लासहरु एटेन्टिभ हो र पढ पुरो यति मात्र हो ठीक छ अब यहाँसम्म जानु पर्ने रहेछ यस्ता क्वेशन्सहरु आउँदै रहेछन् आईक्यूहरु यसरी खेल्नु पर्ने रहेछ यो कुरा सिक के त्यसपछि नाम निकाल न त्यसपछि त हैन हर ठाउँमा तिमी अघि बढ्न सकिहाल्छौ नि हैन ओके अब सुन है ट्रायंगल इक्वल टु हाफ सबैबाट हेर है हाफ r1 कमन आउने बित्तिकै एउटा के बच्छ एबी बच्छ एबी हैन एबी मिन्स सी को अपोजिट स्मल सी प्लस एसी एसी मिन्स बी को अपोजिट स्मल बी माइनस बीसी बीसी मिन्स ए को अपोजिट स्मल ए यही त हो नि देख है this triangle area of triangle equal to 1/2 r1 b plus c minus a means twice s minus twice a एकदम ख्याल गर है यसमा एकदम ट्रिगोनोमेट्रीमा ट्रिगोनोमेट्रीलाई जेनरली साई भन्छन् के लजालु भन्छन् के इन्डियातिर पनि सबै विद्यार्थीहरु प्राय त्यही भन्छन् किनभने यसमा पढ्नै चाहदैन तर यसमा रमाइलो गरी पढ त्यो इन्ट्रेस्टिङ क्वेशन्सहरु आउँछ यसमा इन्टरलिंक वाला क्वेशन्सहरु आउँछ किन 8 मार्क्स लगाते क्वेशन्सहरु यहाँबाट फस्ने हुनाले यसलाई पनि उति नै प्रायोरिटी दिएर पढ जुन क्याल्कुलस पढिरहेको छु है ओके अब यहाँ बेस इक्वल टु यहाँबाट 2 कमन क्यान्सल r1 s minus a अब हेर त एरिया अफ ट्रायंगल r1 s minus a छ भने r1 इक्वल टु कति आयो ट्रायंगल अपन s minus a आयो हेर है ट्रायंगल अपन s minus a आयो इट इज भेरी इन्ट्रेस्टिङ रिजल्ट अर्थात एरिया एनालाइसिस इन सर्कलबाट के आइरो थियो एरिया एनालाइसिस इन सर्कलबाट आइरो थियो इन रेडियस इक्वल टु ट्रायंगल अपन s आइरो
एक्स सर्कलबाट के आयो R1 इक्वल टु ट्रायंगल अपन S माइनस A एकदमै इम्पोर्टेन्ट है यो ख्याल गर हामीले युज गर्ने यही त हो नि यो डेरिभेसन युज गर्ने हैन नि हामीले युज गर्ने R1 इक्वल टु ट्रायंगल अपन S माइनस A यो चाहिँ हामीले युज गर्ने हो सुन है अब सिमिलरली यहाँ है सिमिलरली R1 को भ्यालु आयो हैन सिमिलरली लेख सिमिलरली R2 equal to triangle upon S minus B and R3 equal to triangle upon S minus C. So, right? सुरुमा मैले भनेको जम्मा जम्मी 5 वटा R पढ्नु पर्थ्यो जम्मा जम्मी 5 वटा R पढ्नु पर्थ्यो एउटा क्यापिटल R means circumradius अर्को स्मल r means inradius अर्को R1 R2 R3 means circumradius अब म सम्झाउँछु हेर है म सम्झाउँछु यहाँ अगेन सी ट्रायंगल एबीसी फेरि हेर एकदम इम्पोर्टेन्ट अनि यसमा के हुन्छ एक सर्कलमा पढ्ने एउटा एरिया एनालाइसिस यति नै अर्को हाफ एंगल पढ्ने सबै त अब फेरि यसमा हेर अब फेरि बुझ्दै R1 इक्वल टु ट्रायंगल अपन S माइनस A यो रिजल्ट थाहा भयो यो कसरी आयो म सम्झाउँछु त्यसपछि R2 R3 भनेको के हो त्यो सम्झाउँला ओके अब हेर है एबीसी यो बुझिहाल्यो इट इज हाफ R1 कमन तान्ने बित्तिकै AB plus AC minus BC हुन्छ AB means C AC means B minus BC means A अब यहाँ हेर्न B plus C minus यो बाट यो सोधिरहेको छ के तिमीले जस्तै ट्वाइस S भनेको तिमी 19 मा पढ्यौ नि पेरिमिटर अफ ट्रायंगल के कुनै पनि ट्रायंगल एबीसी छ भने A को अपोजिट स्मल A B को अपोजिट स्मल B C को अपोजिट स्मल C त्यही A plus B plus C यानी कि जुन यो पेरिमिटर आउँछ इन ट्रिगोनोमेट्री यसलाई ट्वाइस S ले हामी रिप्रेजेन्ट गर्छौं है इन ट्रिगोनोमेट्री यसलाई हामी ट्वाइस S ले रिप्रेजेन्ट गर्छौं ट्वाइस S means A plus B plus C को हो ठीक छ अब यसमा हेर त ट्वाइस S minus ट्वाइस S नि अब S भनेको के हो भनेर लेखिरहेको छौ S means A plus B plus C upon 2 अब हेर ट्वाइस S minus ट्वाइस A को भ्यालु कति हुन्छ हेर है त ट्वाइस S minus ट्वाइस A ट्वाइस S means A plus B plus C minus twice A आउँदैछ यो कति आयो B plus C minus twice A plus A means B plus C minus A B plus C minus A means twice S minus twice A यसरी आयो ठीक छ अब 2 कमन क्यान्सल हो R1 equal to triangle upon S minus A similarly R1 मा A आयो R2 मा B आउँछ R3 मा C आउँछ अब म सम्झाउँछु हेर है सो एक्सर्सल क्वेशन अब आइहाल्छ डन्ट आइहाल्छ एक्सर्सल क्वेशन है सुन अब कुनै पनि ट्रायंगल छ हैन कुनै पनि ट्रायंगल छ ट्रायंगलको सपोज दिस इज A सपोज दिस इज B सपोज दिस इज C दुईटा साइड बनाउँदाखेरि बन्ने ग्यापमा बन्ने जुन सर्कल हुन्छ एक सर्कल तर एक सर्कलको लागि यही दुईटा बनाउनु पर्ने जरुरी छैन क्या यो र यो दुईटा पनि बन्न सक्छ यो ग्यापमा पनि एउटा सर्कल बन्छ यो र यो पनि बन्न सक्छ यसमा पनि एउटा एक सर्कल बन्छ and hence there are all together 3 x circle सुन है एरिया देयर आर 3 एकदम ख्याल गरे यसमा यी अरु पटाङ कुरा छोड्देऊ यसमा एकदमै ख्याल गर्ने कुरा के हो भने देयर आर ऑल टुगेदर 3 x सर्कल र त्यसमा पनि A को अपोजिटमा बन्ने एक सर्कललाई R1 ले सिम्बलाइज गरिन्छ B को अपोजिटमा R3 हैन R2 ले सिम्बलाइज गरिन्छ C को अपोजिटमा बन्ने सर्कललाई R3 ले सिम्बलाइज गरिन्छ एकदमै ख्याल गर है क्वेशनमा R1 R2 R3 आयो भने सपोज क्वेशनमा R2 आइराछ भने R2 means ABC एउटा ट्रायंगल छ B को अपोजिटमा एक सर्कल बन्छ त्यो एक सर्कल रेडियस R2 भन्ने बुझ्नु अथवा R2 B सँग लिंक छ याद गर है R2 दिन्छ नि एंगल B बारेमा सोध्न सक्छ R3 दिन्छ एंगल C बारेमा सोध्न सक्छ R3 र C को लिंक हुन्छ R3 र A को कोही लेना देना छैन ठीक छ R1 एंगल A सँग आउँछ एंगल A को अपोजिट बन्ने एक सर्कल R1 एंगल B को अपोजिट बन्ने सर्कल R2 एंगल C को अपोजिट बन्ने सर्कल R3 यति ख्याल गर है यो यति ख्याल गरे भने यो रिजल्टलाई याद गरे भने तिमीले अटोमेटिकली यो सँग सम्बन्धित क्वेशनहरु अब त्यतिकै फाड्न सक्छौ किनभने R1 बाट एंगल A अथवा साइड A R2 बाट एंगल B अथवा साइड B R3 बाट एंगल C अथवा साइड C आउँदो रहेछ भन्ने ठीक छ यो पार्ट हो अब एरिया हेर्नु किन आपत्ति छ यसमा के समस्या हो तिमीलाई ABC ट्रायंगल भनेको यो छोटु वाला ट्रायंगल प्लस ACI वाला ट्रायंगल हैन यस्तो ट्रायंगल आयो
प्लस अर्को यो ट्रायंगल जोड्यो भने त होल एउटा क्वाड्रिलेटरल बन्यो भनेपछि माइनस यहाँको यो चोच हैन यो चोच सट्ट हटाइदियो भने एबिसी ट्रायंगल आइहाल्छ नि त्यही त गरेको नि त्यसपछि एरिया हाफ बेस हाइटबाट यो फन्डा युज गरेको सबैमा हाइट बाइ चान्स एक्स रेडियस आइ हैन यसरी गरेको ओके अब अघिदेखि तिमी क्वेशन भनिरहेछौ नि अब यसको क्वेशन हेर है त कसरी आउँछ यो सँग सम्बन्धित क्वेशन लेख त आइओई मा सोधेको क्वेशन सुन है आइओई गरेर ठीक छ लेख आइओई केयू जेई मेन लेख क्वेशन लेख the value of 1 by r1 plus 1 by r2 plus 1 by r3 is option A r, option B 1 by r, option C 2 by r, option D lekha simply r. What's the value of this? यो क्वेशन चाहिँ जेई मा सोधेको छैन है आइओई र केई को क्वेशन हो अब यसपछि आउने वाला क्वेशन चाहिँ जेई मा पनि सोधेको गर 1 by r2 1 by r1 1 by yes गुड अब यसको लागि है सल्भ गर यो डाटा नलेउ है केटी हो सपोज सर एउटा हिजोको कले तिमीले कले सोधेको थियो एकजनाले सर ए को भ्यालु 3 बी को भ्यालु 4 र सी को भ्यालु 5 लिएर सल्भ गर्दा हुँदैन भनेर सोधेको थियो ए मेरे लाल यसरी लियो भने a स्क्वायर भनेको कति हुन्छ a स्क्वायर इक्वल टु 9 हुन्छ b स्क्वायर भनेको कति हुन्छ 16 हुन्छ c स्क्वायर भनेको कति हुन्छ 25 a स्क्वायर प्लस b स्क्वायर इक्वल टु c स्क्वायर आइराछ यानी कि पाइथागोरस यानी कि तिमीले राइट एंगल ट्रायंगल लिदेऊ तर क्वेशन त स्केलर पनि त हुन सक्छ नि आइसोसेलेस पनि त हुन सक्छ नि राइट एंगल ट्रायंगलले सपोर्ट गरेन भने अर्कोले गर्न सक्छ एनी फर एनी राइट एंगल ट्रायंगल भनौं भने चाहिँ यो तिमीले लिन सक्छ तर फर एनी ट्रायंगल अथवा कुनै पनि ट्रायंगलको एनालाइसिस यसरी गर्दाखेरि भरसक बाइ प्रोसेसबाट गर्नु किनभने तिमीले स्पेसिफिक एउटा लियो भने त्यसले अर्कोलाई सपोर्ट नगर्न सक्छ ओके अब यसमा हेर है सल्भ गर्ने तरिका प्रोसेस चाहिँ अहिले भर्खर तिमीले प्रुफ गर्यौ r1 ट्रायंगल अपन s माइनस a हैन ट्रायंगल अपन s माइनस a सुन न r1 मीन्स s माइनस a अपन बुझ्यौ हैन r1 मीन्स कति आउँछ ट्रायंगल अपन s माइनस a आइदिन्छ r मीन्स ट्रायंगल r1 मीन्स ट्रायंगल अपन s माइनस a ट्रायंगल s माइनस a माथि प्लस r2 ट्रायंगल अपन s माइनस b प्लस r3 ट्रायंगल अपन s माइनस b यही त हो नि अब सबैबाट के कमन आउँछ एलसीएम आउँछ ट्रायंगल एलसीएम आउँछ मीन्स माथि कति बच्यो s माइनस a प्लस s माइनस b प्लस s माइनस c माथि बच्यो this equal to s plus s 3s minus a plus b plus c twice s upon triangle this equal to हेर त 3s minus 2s means s upon triangle भयो तिमीलाई थाहा छ हैन इन सर्कलमा हामीले पढाएको छौं r equal to triangle by s r equal to triangle by s हुन्छ भने 1 by r equal to s by triangle आयो अथवा s by triangle this equal to 1 by r and I think you also think तिमीहरु पनि त्यहाँबाट जोडले चिख र हैन कराउँदै छौ 1 by r अप्सन बी यसरी गरे के प्रोसेसबाट गरेर मजा आउँछ तुक्काबाट गर्यो भने कि तिमीले राइट एंगल लिनु पर्यो कि इक्विलेटरल लिनु पर्यो तर ट्रायंगल त इक्विलेटरल र राइट एंगल भनिदिएको छैन अथवा क्वेशन अलिकति यता र उता गरेर तिमीलाई लडाई दिन सक्छ केही लागेन भने त लिनै पर्यो हैन उपाय नै भएन भने त तुक्का मार्नै पर्यो तर तुक्का भन्दा अगाडि भर्सक त प्रोसेसबाट गर्यो प्रोसेसमा तिमीलाई के आपत्ति किनभने दुई तीन स्टेपमा मिल्ने क्वेशन्सहरु अथवा एक स्टेपमा मिल्ने क्वेशन्सहरु नै अब्जेक्टिभ क्वेशन भएर आउँछ चाहे फिजिक्स हो चाहे केमिस्ट्री हो चाहे म्याथ हो त्यसले गर्दाखेरि यो प्रायोरिटीमा राख है त अब हामी गयौं न अघि बढौँ है नेक्स्ट नेक्स्ट अब यसैको अरु क्वेशन लेख त फर एनी ट्रायंगल एबीसी यो रिपिटेड है यो जेई मा पनि सोधेको आइओई केयू जेई मा सोधेको छ रिपिटेड क्वेशन लेख त लेख फर एनी ट्रायंगल एबीसी for any triangle ABC हेर न तिमीले एउटा कोही देख्नुला यो तिम्रो क्वेशन आइराछ 4r cos a by 2 cos b by 2 cos c by 2 लेखिरा छौ कि हेर म मार्क गर्छु ल यसपछि भन्दिन ल 4r cos a by 2 into cos b by 2 into cos c by 2 बारेमा धेरै लेखिरा छौ यसलाई हेरौ है देखि आउँछ रहेछ ल यहाँबाट पहिला त क्वेशन लेख जुन म भन्दै छु रिपिटेड क्वेशन for any triangle ABC लेख for any triangle ABC
S1 capital S है S1 comma S2 comma S3 represents the area of X circle. S1 comma S2 comma S3 S1 comma S2 comma S3 represents the area of X circle. For any triangle ABC, S1 comma S2 comma S3 represents the area of X circle. Area of X circle area. यसले X circle को area दिन्छ and S capital S represents area of in circle. So right, and S represent area of in circle. S1, S2, S3 represent area of in circle and S represent area of in circle. Then 1 upon under root S1 plus 1 upon under root S2 plus 1 upon under root S3 is like 1 upon S1 plus 1 upon S2 plus 1 upon S3 is option A 1 upon root S, option B square root S, option C 2 square root S, option D 1 by S. रिपिटेड क्वेसन है यो पनि यो मोडल क्वेसन आयो यसले तिमीलाई फाल्न सक्छ जुनसुकै बेला अरे 2s किन आपत्ति हेर न a plus b plus c जहाँ छ नि तिमी 2s लेख्न सक्छौ के 2s भनेकै पेरिमिटर अफ ट्रायंगल हो ट्रिगोनोमेट्रीमा 2s भनेकै स्मल s है 2s भनेकै पेरिमिटर अफ ट्रायंगल हो यहाँ s मिन्स पेरिमिटर होइन यहाँ s क्यापिटल मिन्स एरिया भनिरहेको छ यहाँ जुन s आइरहेछ नि 1 upon s root s आइरहेछ यो s क्यापिटल हो क्यापिटल s मिन्स एरिया अप्सन ए कोही डी भन्दैछन् कोही अप्सन ए भन्दैछन् सुन है क्वेशन रिपिट भनिरहेछन् हेर न इफ s1, s2, s3 represent area of x circle s1, s2, s3 area of x circle then what is this 1 upon root s1 plus 1 upon root s2 plus 1 upon root s3 is s को भ्यालु कति होला if s1 plus s1, s2, s3 represent area यसले एरिया दिन्छ भने यसको भ्यालु कति where s is area of circle है कतिले आन्सर बी भनिरहेछन् कसैले डी भनिरहेछन् हेर है यसको लागि नौसे यहाँ है यसलाई म सिम्प्लिफाई गर्छु है यसको लागि हेर क्वेशन 1 upon under root s1 means area of x circle suppose for this area its radius r1 suppose means कुनै पनि सर्कल को एरिया r छ भने हैन एरिया कति हुन्छ पाई r स्क्वायर यसको रेडियस r1 मान्यो r1 भयो by the same way plus under root s area of circle suppose s2 एरिया जुनले दिन्छ यसको रेडियस r2 छ means एरिया कति हो पाई r2 स्क्वायर प्लस 1 upon under root पाई r3 स्क्वायर बुझ्यो हैन this equal to हेर यहाँ कुनै मलाई लाग्छ कुनै क्वेशन नहोला सबैबाट के आउँछ हेर त r1 बाहिर आयो 1 upon root पाई हुन्छ नि हैन यो त बुझ्छौ नि यति त 1 upon root पाई कमन आउँछ सबैबाट यहाँ कति बच्छ 1 by r1 प्लस 1 by r2 प्लस कति बच्छ 1 by r3 बच्छ हो हैन 1 by r1 plus 1 by r2 plus 1 by r3 बच्छ this equal to 1 by square root पाई अहिले भर्खर तिमीले प्रुफ गर्यौ 1 by r1 plus 1 by r2 plus 1 by r3 it is 1 by r 1 by r हुन्छ नि हो हैन and this equal to 1 upon r root देखि बाहिर छ रुट भित्र लग्यो भने कति हुन्छ pi r square and this equal to 1 upon root pi r square means area of circle whose radius is r means in radius भएको सर्कलको एरियालाई s भनिरहेको छ and hence 1 upon root s यानी कि अप्सन ए यसरी गर्ने yes s भनेको सेमी पेरिमिटर s मिन्स स्मल s मिन्स सेमी पेरिमिटर तर यहाँ क्वेशनले के भनिरहेको छ क्वेशनले भनेको छ s1 s2 s3 एरिया भनिरहेको छ अनि क्यापिटल s दिएको छ यो भनेको एरिया अफ इन सर्कल भनिरहेको छ देयरफोर यहाँ s भनेको एरिया क्वेशनले नै भनिदिएको छ कहिलेकाहीँ x भन्ला नि x भन्नाले कहिलेकाहीँ एब्सिसा पनि बुझाउँछ कहिलेकाहीँ x मिन्स सपोज एज अफ फादर एज अफ सन त्यो पनि बुझाउँछ एनहेन्स क्वेशनले यसलाई एरिया भन्नु भने एरिया बुझ्दैन तर क्वेशनमा के हुन्छ s क्यापिटल s आइरहेको छ पेरिमिटरको लागि स्मल s यस्तो सानो s आइरहेको छ
ठिक यो रिपिटेड क्वेसन है यो मैले दिएको होइन मेरो यो रिपिटेड क्वेसन सोधेको छु र अहिले पनि मोडल क्वेसनमा एकपल्ट सोधेपछि कम्प्युटरबाट यो क्वेसन डिलिट गरिदिनु क्या उनीहरूले त्यही क्वेसन भुलन के हुन्छ निफन नाफन पारिदिन्छ त्यसपछि यो क्वेसन उता ऊ क्वेसन यता हुन्छ फेरि अर्कोपल्ट कुनै न कुनै रूपमा यस्ता मोडल क्वेसनहरू यहाँ यसको ठाउँमा अर्कै पिक्युआर भनेर सोध्ला अथवा अरू के उटपटाङ डाटाहरू राखेर यस्तो मोडल क्वेसनहरू सोध्ला तर तिनीहरूमध्ये कसैलाई यो मोडल क्वेसन फाल्छ आयो याद राख्नु त्यति इम्पोर्टेन्ट हो ठिक छ अब नेक्स्टमा हेर है नेक्स्ट तिमीले यस बारेमा सोध्दैछौ कि यो एकपल्ट हेर न आफै यसमा किन समस्या हो तिमीलाई बार बार यो सोधिरहेको छु 4r हेर है 4r cos a/2 into cos b/2 हेर है into cos c/2 यहाँबाट तिमी क्वेसन सोधिरहेछौ अब यसमा हेर त 4r into cos a/2 भने के हो हेर cos a/2 means s minus a upon bc into cos b/2 means s minus b upon c into हेर है cos c/2 s minus a हैन अपन कति हुन्छ s minus c अपन ab यही त हो नि cos a/2 s minus a upon bc s minus b upon c s minus c upon ab तिमीले यही बारे सोधिरहेछौ के बार बार लेखिरहेछौ हेर है यसले कस्तो रिजल्ट दिन्छ सुन है यसको लागि आउँछ 4r into अब b into b स्क्वायर रुटबाट b बाहिर आयो a into a स्क्वायर रुटबाट बाहिर आयो c into c स्क्वायर रुटबाट बाहिर आयो अब माथि हेर s minus a सुन है s minus a s minus b s minus c रुट भित्र यो बस्यो नि हैन यसले एरिया अफ ट्रायंगल दिइराछ सुन है यही तिमीले धेरै क्वेशन सोधेको हुनाले कसरी एनालाइज गर्ने म सम्झाएर धेरै पल्ट रिपिट गर्यो के सुन यार अब b abc डाउनबाट abc आयो सकिहाल्यो s minus a s minus b s minus c रुट भित्र त्यसले के दियो एरिया अफ ट्रायंगल विथ रुट एरिया अफ ट्रायंगल दियो अर्को यो हटाउने बित्तिकै कति बच्यो हेर त s into s s स्क्वायर भयो s into s s स्क्वायर रुटबाट बाहिर आयो s बाहिर आयो ठीक छ यहाँसम्म कुनै आपत्ति नै छैन अब हेर है अब तिमीलाई थाहा छ रमाइलो पक्ष के हो एरिया अफ ट्रायंगल इक्वल टु कति हुन्छ abc अपन 4r हो हैन भन त एरिया अफ ट्रायंगल मीन्स abc अपन 4r हुन्छ तिमीलाई थाहा छ अनि अब हेर त 4r ख्याल गर है 4r अपन abc इन्टु एरिया अफ ट्रायंगल मीन्स abc अपन 4r एरिया अफ ट्रायंगल मैले लेखाइदिएको थिएँ आइओमा सोध्ने क्वेशन है भनेर इन्टु तिम्रो s छँदैछ abc abc सही भयो 4r सही भयो s आउँदो रहेछ दैट इज 4r cos a/2 cos b/2 cos c/2 तो s आउँदो रहेछ s means हाफ पेरिमिटर यो तिमीले धेरै सोधिरहेछौ के क्वेशन त्यही भएको हुनाले मैले गर्दिएको अटोमेटिकली फलो गरेर के एन्सर आउँछ यस्तै यो आइयो क्वेशन यो आइयोमा सोधिरहेको तिमी जहाँबाट उठाए पनि यो क्वेशन आयो यो बुझ्यौ हैन यो यस्तै डाटा हाल्दिने एनालाइज गर्ने त स्ट्रेट फरवर्ड क्वेशन छ यसमा त कुनै आईक्यू पनि घुसेको छैन ए हिजोको टेस्टमा आएको थियो गुड थ्यांक यू हैन यस यो कुनै यो त यसमा त यो त तुच्छ क्वेशन भन्ने हुन्छ नि भाइ यो तुच्छ क्वेशन भन्ने हुन्छ किन तुच्छ क्वेशन किनभने यसमा कुनै आईक्यू नै घुसेको छैन सर डाटा हाल्ने पनि केन्द्र आइरहेको छ अब हेर त यसमा सट्ट डाटा के सबै cos a/2 cos b/2 cos b/2 को फर्मुला त्यसपछि एरिया अफ ट्रायंगल इक्वल टु abc अपन 4r त्यो त हामीले गरिसकेका छौं एरिया अफ ट्रायंगल इक्वल टु abc अपन 4r किनभने एरिया अफ ट्रायंगल इक्वल टु कति हुन्छ 1/2 bc sin a भयो हैन sin a base equal to 1/2 bc sin a means a/2r that is abc अपन 4r एरिया अफ ट्रायंगल मा इम्पोर्टेन्ट है भनेर मैले आईयूपी 1 मार्क्सको क्वेशन है यिनीहरु भनेर लेखिदिए मैले यसरी गर्ने कि यसमा त्यति नर्मल ल्याउ किनभने यो क्वेशनमा कुनै आईक्यू घुसेको छैन सिर्फ फर्मुला हैन त्यो रिजल्ट आउटपुट लाग्ने बित्तिकै त्यसको एन्सर आइराछ भने ओके यो पार्ट सक्यो अर्थात एक शर्तमा पनि एरिया एनालाइसिस हामीले सक्यौं अब एरिया पछि हाफ एंगल एनालाइसिस तिर हामी जान्छौं है त ल हाफ एंगल एनालाइसिस तिर जान्छौं सर माथि एस छुट्यो ठीक छ एस लेख न के इन्टु एस गर्दियौ न त के नाउ से इन्टु एस गर्दियौ न त्यो यसमा धेरै फोकस नगर के त्यसलाई एस छुट्यो लेखिराछ इन्टु एस गर न भइगयो नाउ से अब यहाँ हेर
एरिया एनालाइसिस तिमीले सकिहाल्यो आर अपन ट्रायंगल अपन एस माइनस ए r1 इक्वल टु r2 इक्वल टु ट्रायंगल अपन एस माइनस बी r3 इक्वल टु एरिया अफ ट्रायंगल अपन एस माइनस सी सकियो ठीक छ अब हाफ एंगल हेर यसमा कस्तो आउँछ हाफ एंगल पार्टमा हेरौँ है हाफ एंगल एनालाइसिस हाफ एंगलको लागि नाउ सी एकदम ख्याल गर है हामी यसलाई r1 मानेका छौं हैन हाफ एंगलको लागि नाउ सी सेन्टरबाट अपोजिट अगेन सी सेम थिङ स्मल ए कुनैबाट गयो भने चाहिँ स्मल ए बाटै जाऊ है त ल स्मल ए इक्वल टु कति आउँछ बीसी आउँछ सेम इन्सर्टको के तरिकाले सम्झाउँछ है स्मल ए इक्वल टु बीसी अब बीसी मिन्स सेन्टरबाट टक्क बीसी मा परपेन्डिकुलर ड्रा गर सपोज यसलाई x मानौ त बीसी मिन्स दिस इक्वल टु bx प्लस x अब bx लाई पनि हाफ एंगलमा x लाई पनि हाफ एंगलमा कन्भर्ट गर सिम्प्लिफाई गरेर जाऊ जुन इनसर्कल वाला एन्सर आउँथ्यो त्यस्तै उत्पत्ति रिजल्ट यहाँबाट पनि आउँछ ठीक है हिजोको टेस्टमा सोधेको कुरो ठीक छ यहाँ अब यहाँ हेर है एकदम रमाइलो हुन्छ के ट्रिगोनोमेट्रीहरु ल सिक अब हेर ध्यान दे अब bx लाई हाफ एंगलमा लान्छ cx लाई हाफ एंगलमा लानु छ bx लाई हाफ एंगलमा लग्यो भने काम त मान किनभने cx बाइ सिमेट्री आउँछ हो हैन यसको लागि अब हेर bx को लागि यो एंगलको भ्यालु चाहियो tan थीटा इक्वल टु यो थीटा हेर है tan थीटा this equal to p by b p means ix upon b means bx बुझेर tan theta equal to p by b यसलाई थीटा मान bx को भ्यालु चाहिएको छ नि त हामीलाई tan theta means ix upon px अब bx को भ्यालु कति आयो bx this equal to ix by tan means ix cot theta this equal हैन ix by tan theta means ix cot theta ix means यो सबै एउटा x रेडियस x सर्कलको रेडियस बनेको छ यो पनि x रेडियस यसरी x रेडियसै हुँदै गइरहेछ एन्ड हेन्स ix बाइ चान्स x रेडियस इट इज r1 into cot थीटा अब यो थीटा निकाल्नु पर्यो हैन अब यसको लागि है इट इज थीटा निकाल्नको लागि बेस छोड एकदम ख्याल गर है यतातिरको जुन एंगल चाहिँ एबीसी को एंगल यो कति हो एंगल बी हो यो एंगल बी हो हैन एबीसी कुनै एउटा ट्रायंगल छ भने एंगल बी भन्नाले बी वाला चोच वाला एंगल बी भनिन्छ एंगल बी यो चोच भो भने बाहिरको एंगल कति भयो यो बाहिरको एंगल 180 माइनस बी भयो कुनै तिम्रो ट्रायंगल यस्तो छ नि हैन यस्तो आइराछ यहाँ बी छ यो एंगल बी भयो सुन है जब यो एंगल बी हुन्छ बाहिरको एंगल कति हुन्छ 180 माइनस बी हुन्छ बाहिरको एंगल 180 माइनस बी हो यो बाहिरको एंगललाई यो बी बाट एउटा लाइन तानिएर दुई भागमा बाँड्दिएको छ दुई भागमा बाँड्दिएको छ यानी कि यो पनि 180 माइनस b बाइ 2 भयो यो पनि कति हुन्छ 180 माइनस b बाइ 2 भयो अर्थात तिम्रो जुन यो थीटा छ थीटा इक्वल टु 180 माइनस b अपन 2 रहेछ दैट इज 180 बाइ 2 मीन्स 90 माइनस b बाइ 2 हैन त्यसो हो भने दिस इक्वल टु कति आउँछ r1 cot 90 माइनस थीटा मीन्स tan थीटा tan b बाइ 2 अर्थात bx means this equal to tan b by 2 and similarly bx tan b by 2 छ भने यही फन्डा युज गर x means tan c by 2 into r1 त छँदैछ पुरै अब सिम्प्लिफाई गरे आन्सर आउँछ यति नै हो है यति नै हो अरु केही पनि छैन है bx equal to r tan b by 2 cx equal to r tan c by 2 त्यति मात्रै bx हेर by similarly symmetry cx भ्यालु आयो भने फेरि हेर r cot थीटा मा कुनै आपत्ति भएन उतातिरको एंगल 180 माइनस b बुझिहाल्यो हैन यसरी गइराछ यो एंगल b छ भने यताको एंगल 180 माइनस b हुन्छ अब यहाँबाट यसरी लाइन गइराछ हैन यसरी यो के हुन्छ सेन्टर र b जोड्ने बित्तिकै यहाँ दुईटा ट्रायंगल बने दुईटा ट्रायंगल कन्ग्रुएन्ट हुन्छ दिस साइड इक्वल टु दिस साइड किनभने रेडियस सेम भएकोले इट इज कमन साइड एंगल 90 डिग्री कन्ग्रुएन्ट हुन्छ कन्ग्रुएन्ट हुने बित्तिकै करेस्पोन्डिङ एंगल इक्वल हुन्छ यानी कि 180 माइनस b लाई ओभरअल 180 माइनस b लाई यो लाइनले दुई भागमा बाँडेको छ 180 माइनस b अपन 2 180 माइनस b बाइ 2 देयरको थीटाको भ्यालु 180 माइनस b बाइ 2 राख्ने बित्तिकै कति आउँछ cot 90 माइनस b बाइ 2 हुन्छ cot 90 माइनस b बाइ 2 मीन्स tan b बाइ 2 अर्थात यहाँबाट तिमीले के लेख्यौ bx इक्वल टु हेर है bx इक्वल टु दिस इक्वल टु bx मीन्स r मीन्स r1 tan b बाइ 2 and x means r1 tan c by 2 बुझ्यो हैन यसरी आयो
बुझ्यो है यसरी आयो नाउ सी अब यसैलाई सिम्प्लिफाई गरेर जाउँ ल यसैलाई हेर है यसैलाई सिम्प्लिफाई गर यहाँबाट हेर a को भ्यालु a इक्वल टु r1 10b/2 हैन r1 कमन लिने बित्तिकै 10b/2 प्लस 10c/2 10b/2 means sin b/2 अपन cos b/2 यो डेरिभेसन सोध्दैन के तर आउटपुट लास्ट रिजल्ट तिम्रो लास्ट आउटपुट तिम्रो रिजल्टमा एप्लाई गर्नुपर्ने हुनसक्छ त्यसले गर्दा यसलाई अलिकति सिरियस भएर हेर्नु किनभने 11 12 मा सही ढंगले तिमीलाई गराइदिएको छैन बुकमा छैन sin b/2 अपन cos b/2 प्लस sin c/2 अपन cos c/2 भयो हो कि हैन and this implies a equal to r1 right LCM कति आयो cos b/2 into cos c/2 LCM आयो sin b/2 cos c/2 plus sin c/2 cos b/2 sin a cos b plus cos a sin b न्यूमरेटर के हुन्छ sin a plus b b/2 plus c/2 यही त हो यहाँबाट तिम्रो कति आयो a equal to r1 into sin b/2 plus c/2 कति हुन्छ cos a/2 अपन cos b/2 into cos c/2 एकदम ख्याल गर है cos c/2 किनभने हेर a plus b plus c equal to pi हैन b plus c मा फन्डा छ b plus c this equal to pi minus a upon 2 भन्यो भने यहाँ पनि upon 2 भयो हैन अब sin भन्दियो भने यहाँ पनि sin हुन्छ sin b plus c/2 means sin 90 minus a/2 sin 90 minus theta means cos theta यहाँबाट तिम्रो के आयो र त r1 equal to a cos b/2 into cos c/2 into sec a/2 मतलब मेजर यही हो कि मेजर यही हो r1 10 b/2 r1 10 c/2 this equal to यीबाट सबै आको अरु केही पनि यस मिस फेरि बुझ a equal to r1 10 b/2 r1 10 c/2 यसैबाट आयो यो भन्दा त हैन कति टफ क्वेशन्सहरु तिमीले 9 10 मा गरेका छौ यो के अप्ठ्यारो छ र नि यस्ता उटपटाङलाई के को हैन टेन्सन भन्छ अथवा कसरी तिमीले यसलाई अप्ठ्यारो मान्छौ बुझिन सर फिगरबाट एंगल के गरेको सुन न यहाँ हेर तिमीले यो फिगरबाट कुनै गरे हैन यहाँ यो थीटा छ नि हैन यो थीटा यहाँ जुन एउटा ट्रायंगल भन्यो नि फर दिस ट्रायंगल if this is theta and theta equal to 180 minus b upon 2 हुन्छ त्यही प्रुफ गर्ने यो थीटा इक्वल टु के यो थीटा इक्वल यहाँ जुन थीटा छ दिस थीटा इक्वल टु 180 minus b/2 किनभने यो एंगल b छ यो एंगल b हुने बित्तिकै ओभरअल एंगल हैन ओभरअल एंगल 180 minus b/2 हुन्छ यो एंगल कति हुन्छ 180 minus b भइदिन्छ ओभरअल एंगल यो b भएपछि 180 minus b बन्यो यो एंगल 180 minus b छ र यो दुईटा एंगल हैन 180 minus b लाई यो लाइनले इक्वल एंगलमा डिवाइड गरेको छ किनभने दुईटा ट्रायंगल कन्ग्रुएन्ट छन् इक्वल एंगलमा डिवाइड गर्ने बित्तिकै दिस एंगल हुन्छ अर्थात ओभरअल 180 minus b छ भने कुनै त्यसलाई इक्वल दुई पार्टमा डिवाइड गरिन्छ भने एउटा पार्ट भनेको 180 minus b/2 हुन्छ जब 180 minus b/2 हुन्छ what 180 minus b/2 means 10 b/2 त्यहाँबाट यसको 10 b/2 आयो x को 10 b/2 आयो 10 c/2 आयो पुरै यो बुझ्यो हैन अब यहाँ हेर है के कन्फ्युज छ मलाई लाग्छ यसमा केही कन्फ्युज नहोला यसै पढेर त अब यहाँ हेर r1 this equal to a means 2r sin a into cos b/2 cos c/2 sec a/2 right and here r1 this equal to 2r sin a means 2 sin a/2 into cos a/2 हैन sin a त यही हो नि sin a means 2 sin a/2 cos a/2 के सिम्प्लिफाई गरे के into cos b/2 into cos c/2 into sec a/2 बाँकी रहेको टर्म एज इट इज cos b cos c sec a/2 cos a/2 क्यान्सल यहाँबाट कति आयो r1 equal to 4r sin a/2 into
cos b by 2 into cos c by 2 यही रिजल्ट हो। यही हो तिम्रो रिजल्ट। व्हाट इज द भ्यालु अफ r1 भन्छ कि यही हो रिजल्ट। अब इन रेडियस कति थियो? r इक्वल टु 4r sin a by 2 sin b by 2 sin c by 2 थियो। यहाँ के आयो? r1 इक्वल टु 4r sin a by 2 बाँकी दुईटा cos मा। सिमिलरली r2 को भ्यालु आउला r2 इक्वल टु 4r, r3 को भ्यालु आउला r3 इक्वल टु अल्सो इन 4r, r1 मा sin a by 2 छ भने r2 मा sin b by 2 आउला, r3 मा sin c by 2 आउला, बाँकी दुईटा cos मा। cos कति हुन्छ? c by 2 into cos a by 2 sin c by 2 आयो, बाँकी दुईटा cos मा cos a by 2 into cos b by 2। सर अझै पढाउन भन्दा पनि छैन कुरो यति नै चाहिए रिजल्ट। व्हिच अफ द फलोइङ इज ट्रू आउँदा यही हो के, दैट इज r1 4r sin a by 2 sin b by 2 sin c by 2, r2 4r sin b by 2 cos r1 4r sin a by 2 cos b by 2 cos c by 2, r2 4r sin b by 2 cos c by 2 cos c by 2, r3 4r sin c by 2 cos c by 2 यही चाहिए। और यहाँ चाहिए पनि बुझ्दै? फेरि एक सर्कलबाट फेरि तिमीलाई सम्झाएँ ल। एक सर्कलबाट एउटा एरिया एनालाइसिस रहेछ, अर्को रेडियस एनालाइसिस हैन। एरिया एनालाइसिसमा के आयो? r1 इक्वल टु ट्रायंगल अपन s minus a, r2 इक्वल टु ट्रायंगल अपन s minus b, r3 इक्वल टु ट्रायंगल अपन s minus c। त्यस्तो फिगरबाट आयो है भन्ने बुझ्ने। अब त प्रोसेस गर्दियो। एउटा एरिया एनालाइसिस अथवा रेडियस एनालाइसिस यो आयो। नेक्स्ट हाफ एंगल एनालाइसिस। हाफ एंगल एनालाइसिस का तीनटा रिजल्ट छन्। r1 इक्वल टु 4r sin a by 2 बाँकी दुईटा cos मा cos b by 2 into cos c by 2, r2 इक्वल टु 4r sin b by 2 बाँकी दुईटा cos मा cos c by 2 into cos a by 2, r3 इक्वल टु 4r sin c by 2 बाँकी दुईटा cos मा cos a by 2 into cos b by 2। यही 1 2 3 4 5 यही 6 रिजल्ट हो। एक्स रेडियसबाट पढ्ने यही 6 रिजल्ट हो। यति नै गर्ने एक्स रेडियस बुझ्यो? यति नै गर्ने, यहाँदेखि अरु केही पनि हैन। जम्मा जम्मी एक सर्कल हेर्ने। अघिको डेरिभेसन तिमीलाई जरुरी नै छैन, मेन चाहियो के हो। सुन है, अब यहाँबाट अलिकति आईआई को लागि क्वेशन कुन ढंगले बनाएको थियो है। आईआई को लागि आएर क्वेशन कसरी घुमाइदियो। r1 इक्वल टु ट्रायंगल अपन s minus a हो कि हैन। अब r1 को भ्यालु हेर, एरिया अफ ट्रायंगल भने कति हुन्छ? s minus a tan a by 2 पनि त हो नि हैन, अपन s minus a। दिस एन्ड दिस क्यान्सल। यहाँबाट r1 को भ्यालु कति आयो? s tan a by 2। बुझ है। आईओले के भनेको थियो भने इफ x radius r1 equal to semi perimeter, then the triangle is option A right angle, option B isosceles, option B equilateral। यसरी सोधेको थियो क्वेशन है। if r1 equal to s, r1 means x radius, if x radius equal to half perimeter, then the triangle is ABCD option। अब यो दुईटा इक्वल छ भने हेर त, r1 equal to s दिएको छ भने tan a by 2 को भ्यालु कति हुन्छ? this equal to 1 means a by 2 equal to 45 degree means a equal to 90 degree, यानी कि the triangle is right angle। यहाँ सोधेको क्वेशन यो है, यहाँ सोधेको क्वेशन यो है। अगेन सी तिमीलाई यसमा एरिया अफ ट्रायंगल एउटा के ख्याल गर, हाफ एंगलमा एरिया अफ ट्रायंगल को फन्डा, एरिया अफ ट्रायंगल कहीं नोटमा लेखे हुन्छ है, s minus a tan a by 2 यो पनि एरिया अफ ट्रायंगल भयो, s एंगल b बाट s minus b tan b by 2 यो पनि एरिया अफ ट्रायंगल भयो, s minus c tan c by 2 यो पनि एरिया अफ ट्रायंगल भयो। यो कहाँबाट आयो? सिम्पली यसको लागि हेर है, tan a by 2 this equal to under root s minus b s minus c upon s minus c। ओके न, यहाँ मैले प्रुफ पनि गर्दिएको थिएँ मलाई जहाँसम्म लाग्छ। अब tan a by 2 को फर्मुला यो हाफ एंगल s minus a ले ऊपर नीचे मल्टिप्लाई गर्दा s minus a आउँछ। this equal to s minus a area of triangle, s into s minus a means s minus a रूटबाट बाहिर आयो, यानी कि एरिया अफ ट्रायंगल इक्वल टु s minus a tan by 2। एंगल b बाट गयो भने s minus b tan by 2, एंगल c बाट गयो भने
एस एस माइनस सी टेन सी बाई 2 यहाँबाट आइयुमा सोध्ने क्वेसन यो हेर यहाँबाट सोध्ने क्वेसन के गरिदिन्छ रेडियस र हाफ पेरिमिटर इक्वल भयो भने द ट्रायंगल इज व्हाट इज द ट्रायंगल एबीसीडी अप्सन सोध्या हो है यसरी सोध्या क्वेसन जस्तै हेर न r1 इक्वल ट्रायंगल अफ एस माइनस ए मीन्स एस माइनस ए काट्यो हैन एस टेन ए बाई 2 बाँकी रह्यो अब क्वेसनले के दिएको छ क्वेसनले आइयुमा के दिएको थियो r1 इक्वल टु एस कहिलेकाहीँ r2 इक्वल टु एस भन्दैन कहिलेकाहीँ r3 इक्वल टु एस भन्दैन जे भने पनि 10 हाफ एंगल इक्वल टु 1 आउँछ 10 हाफ एंगल इक्वल टु 1 मीन्स हाफ एंगल इक्वल टु 45 डिग्री भयो जब हाफ एंगल इक्वल टु 45 डिग्री हुन्छ द एंगल इज राइट एंगल ट्रायंगल यसरी गर्ने ठीक छ ओके सक्यो ओके ल विद्यार्थी भाइ बहिनी हो टिङ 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 घन्टी बज्यो क्या किर्रा घन्टी आयो हैन सक्यो टाइम भन्दै ओके आई एम दिस मच फर टुडे अरू क्लासमा अरू इन्ट्रेस्टिङ क्वेसन्स हेरौँला ठीक छ तिमीले के लेखेका छौ त्यो क्वेसन्सहरु पनि अरू क्लासमा हेरौँ ल र अरू क्लासमा हामी अरू इन्ट्रेस्टिङ अरू क्लासमा हामी त्यसैका केही क्वेसन्सहरु र सोलुसन अफ ट्रायंगल कसरी सल्भ गर्ने त्यो तरिका भनिदिन्छु त्यसपछि हामी सिधै जनरल भ्यालुजमा जान्छौं जनरल भ्यालुज भेरी सिम्पल अब ट्रिगोनोमेट्रीको भेग पार्ट सक्यो जनरल भ्यालुज एउटा क्लासमा सकिन्छ र इन्भर्स ट्रिगोनोमेट्री वान एन्ड सर्टेन क्लासमा सकिन्छ त्यसपछि हामी फंक्सनमा जान्छौं है ओके एन्ड दिस मच फर टुडे जहाँ छौ स्टे सेफ स्टे ब्लेस्ड गुड बाय फिर मिलेंगे है त ओके बाय